मान्छको जीवन बढ्नु चलन्या रेल हो, सुख पाउनु सम्पत्ति हुनु दैवको खेल हो। जिन्दगी उर्लेर आउने साउनको भेल हो, कामकी आपत आपत उही पेला पेल हो। चारै दिशा निकोइ भया बासाउने तेल हो, घाँसबास कपास खोज्जु सब जेला जेल हो। कल्झ गडा निको नाइ हो, सक्याले मेल हो, आगो बाललाई दरुवा फाड्या रुखको गेल हो। घरबारी रे गृहस्थी जीवन हतघडी नेल हो, फुर्सद कभै न मिल्या सब दिनको जेल हो। जसोई मिल्यो सब निभाउनु सब ठेला ठेल हो, कभै सुख कभै दुःख दैवको खेल हो। इजाका हातको खानाइ पाक्याको सेल हो, बुवाले दिए कि अर्ती नमाण्या फेल हो। कौवालाई हर्षन बिस्मात पाक्याको बेल हो, गर्मीमै शरीरको शीतल रुखको सेल हो। कोही हँसाउने कोइरो युन्या विधिको खेल हो, हड घस्या मुन्टा लाउने तोडाको तेल हो। कात्तिक मैसिर पाक्द्या रुखको मेल हो, बलबान कामेले धामी भूतकी टेल हो। भाग्यले दिएले साथ जिन्दगी कार हो, बिगड्या तकदिरको मेसो बडा बेकार हो। मिठो बोल्लो बाणी खानु यही ठुलो सारा हो, सुन्नी सबकी अद्धी मनकी आफ्नै तार हो। खेतीपाती बचाउन कि हाल्याको बाढ हो, मानेले उपदेशका कुरा नमाण्या झाड हो। कसैकीलाई कोही अद्दैन आफनी चाड हो, कोइसो चान मौका पर्यो उही दिन कि साड हो। अन्न जलका शरीरलाई भातको माण हो, निको गट्टो जेखायलाई भरिन्या ढाड हो। आफ्ना सन्तान किलाई अरिन्या लाड हो, गेडा मेडा सुकाउन कि बनाई भाड हो। गडाउँ गडाउँ बाढी आउने बर्खा कि गाड हो, एक बेरे दुई बरे आजी दोसरी धाड हो। सुद्दिन बुद्धिको तसोई बिकामी जाड हो, दुध बिना नन्ती नानकी लाग्ने राड हो। गाई गोरु लुटमरे मध्य तौडकी खाड हो, आउनु जानु दिनदिनैको भाउ ताडा ताड हो। सँगै पानी सँगै हावा त्यही साँडा साँड हो, रुखकाटी साननका दरुवा खुब फाडा फाड हो। बाग्रिसाई गाई गोठ पस्या त्यो दाडा दाड हो, भाइरी साया दाइकी साया सब छाडा छाड हो। गीतारू गीत बाहिर गाउने गीतको आड हो, कात्तिक जन्मने छाउनो मूल हो कि दाड हो। ढेकन्जै रिसले कामन त्यो जोई कि जार हो, नखुस्या आउँछ कि तडतड आँखाको झाड हो। यो जिन्दगी इसी रहेछ सपड्या माल हो, सपड्या ऐसले खाए नीति त हाल हो, सपड्या ऐसले खाए नीति बेहाल हो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। यो जिन्दगी शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थियो। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखराइ थियो। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो। पेसाले शिक्षण पेसा मिसन पढाउनहान। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीलाई। हुक्का चिलिम सुन्नैकीलाई आज लगै रेडियो खोली बस्तिया हुनाले तुमलाई लगै धन्यवाद छ। 8:40 सम्म रचना सुनाउला, गीत लगै सुन्ला, थुक्की कुरा लगै हर्ला। सपड्या मेरिज हुन्छ बिगड्या मरिज शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीको एक रचना छ। बेदकोट 9 सुन्दरपुर कञ्चनपुर बठे लेखराखदान अझै मेरो 5 निनाली डडेलधुराको जरमथलो। ब्यासी त मेरिज भन्ना मरिज बिमारी, पहिला त हलुको मान्ना पछा हुने भारी। कानुन एकतिर हुन्छ चलन एकतिर, संस्कृतिलाई भुलि गया मनमा पड्डो पीरा। अग्नि बामन साक्षी राखी लगन अरन्थ्या, कर्मकाण्ड पुरा हुन्थ्या दीर्घायुलाई हुन्थ्या। वैनी भट्ट वैनी मास सबैकै खिचडी, चुटाउ किमै बिहा हुनु छ डिठ पड्डी बढी। सातजोडी जुत्ताका फाडी पै मगनी हुन्थे, जन्मघर छुट्याका दिन ब्याउली कति रुन्थे। एक ठौरा मगनी हुन्छे अर्की ठौरा लब, इन लब कात्तरा धेकी
बिगडिया सब मेरिज बिगड्या पछा मरिजको रूप लिने रात दिन चिन्ता हुने नै खाने नै सिने घरका बातै न जान्ने यिन आफै रोज्जा छन् लबे कको ब्या अर्खाको सेल्फास खोज्जा छन् को जान चरित्र कएको ईसालय हुना छन् रात आफै मारी बर प्रभात रुना छन् बिरामको रूप लिन्छ लगन बिगड्याले निको हुने बिमार होइन अस्पताल गएले सोची सम्झी ब्या अद्दु हो हतार क्याइ हो अद्दु सँगै रहनु सँगै खानु सँगै जिउनु मद्दु विद्या पढ इलम सिक खाइ खाइ मस्ताना है बेलाइ बटी होस्पु गाउनु पछा पस्ताना है विकृति ढेक्दाले लेख्या कोही दुःख माणला भुक्त भोगी भया पछा निकेरी जाणला सया नकी अर्ती माण सुण नौला पिँढी पहिलो श्रेणी इलम हो ब्या हो अर्को श्रेणी सुची सम्झी साइनो जोड्या टिका होइरहन्छ जग्ब लियो भया पछा गर्व लियो हुन्छ पछा आउने परिणाम ऐतरै जान्नु हो कतिब बुजुर्ग हुन भण्याको मान्नु हो जैबाट जनजाय भन्यो उसैबाट जान्या क्याइफो कन्ना गोरु भैँसा मोटो रसी बान्या लगन बिगड्या पछा बिमारीको रूप रात दिन चिन्तामै डुबी दुःख हुने खुब जतै लायो उतै जान्छ माटो सिमारको संसार ओखदो नाइथी दिलका बिमारको आपत्ति विपत्ति आउँछे सबका सन मुख अज्ञानीलाई दुखै दुःख ज्ञानी सुखै सुख साक्षिस्नु खाएर बस्छु सन्तुष्ट मनले रात दिन चिच्याट भया क्या अद्दु धनले हुक्का चिलिम तेरी कोल आउँला बारम्बार सञ्चालक डेउडिया मित्र मेरो नमस्कार सञ्चालक डेउडिया मित्र मेरो नमस्कार अझै मेरो 5 निनाली डडलदुराको जरमथलो बेदकोट 9 सुन्दरपुर कञ्चनपुर बठे वरिष्ठ डेउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थियो। बहुत बहुत धन्यवाद खुबै रुबस रचना कोसेलीकीलाई वरिष्ठ डेउडा साहित्यकार खड्गबहादुर पालजीलाई। वा बुढा तमले पोर्साल फेरुवा बठे किनेको कामलो कति तातो हुनाइन अब ठण्डीलाई सुरु भए गएर एक ढङ्गको ब्ल्याङ्केट ल्याउन जाना बजार गए बरा बजार कहीको वहाँ जाउँ कहाँ ल्याउँ न चिनेका न जानेका दोकानदारी महेन्द्रनगर मदन चौकलाई गया न्यू भुवनेश्वरीमी मोटा मोटा ब्ल्याङ्केट का खोल गरम तन्ना सबै मिल्लाहन उनार यहाँ सिंगल डबल ब्ल्याङ्केट का खोल गरम तन्ना चोला ब्लाउज का कपडा सौल आदि गरम सामान किलाई न्यू भुवनेश्वरी मदन चौकलाई महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो न तरन दियो। यो व्यापारिक बढाउलो थियो। डेउडा साहित्य रतन डेउडिया केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका चुल्ला सिराल डडलदुराको जरमथलो अच्याल बाग बजार डडलदुरा मिसन वही बठे रमेश भण्डारीजीका जवाब शीर्षक राख पर एक रचना लेखिरहेछ। शुभ आशिष रमेश काज्यू गात ताजाई होला हुक्कामा ल्याएका रहेछ ज्ञानगङ गाकी माला नौका मकी नौकरीमै कामकी चुचाट जणेको उत्तर दिनौ जन्माड्या भुट्याट हुक्का त परानी होइ गई हौस्या दग्गडी कभै उच्ची कभै निच्ची तौल्या तखडी कि यो मेरो मायाको चिना या मिसाइ दिया ममाठा पडिग्यौँ भणी जन रिसाइ दिया थैला भरि पैसा मालुको दामडो पोली खाया भुमरीमा स्वादाउनु रामडो आफू हिट्टे खोज मेट्या ताम्न्या सुयो धागो फाटेका थाङ्गला जेल्या पिरताको फाँको राकेट उडेका सर्क धोकाकी धोती छ विज्ञानका जमानामा विकासे गति छ नबर सन्या रितो सर्क बादल गडगड पानी सानी केही नपडी सुधोय जानो खड्डा अग्गास उडन्या सायको उडन्या बादल गडगड मडमड गरी बजाउने मादल नथा मिन्या नछो पिन्या दिनमा हराउन्या उनारो हो कि त मान्नो घामसित डराउने रन्पा तल कभै कभै भैँसा चरी खाना जोडा सण्या काटी काटी
बनाए खिना गाना तल काला दुईसा सल माथिको चुचुरो नाक हो कि हौसे बाजाउ माण लाकी बुरो रक्षा होइजाउ हौसे याकी मौक पिला ताजी कम बेसी भएकी ठौरा लेखी हाल्या आजी ले आस्या बातैरे आइन जाण्याको लेखुला सयानो होइ गया पन मलाउडी टेकुला सयानो होइ गया पन मलाउडी टेकुला देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थियो। चुल्ल सिराल डडेलधुराको जरमथलो बागबजार डडेलधुरा बठे लेखराय थियो रमेश भण्डारीजीका जवाफ शीर्षकमे। तसै प्रसङ्गमे रमेश भण्डारीका सवालको जवाफ आइनको साइन भणबर धर्मेन्द्र मल्लजीको रचना छ। अझै मेरो गाउँपालिका छ राजुल कमलपुर डडेलधुराका मित्र अच्याल भारतको बसाई चम्पावत बठे लेखराइछौँ भनी लेखराइछ। नमस्कार छ भण्डारीजी निको छ कि गात आज पन जोडी न पाया हुक्का तेरा साथ चिली ममा आइन सुने 8 बुधबार तिता भएका रमेशजीलाई मेरो नमस्कार। झाहुक्का चिलीमा चढी तिता भएका गाउँमा यो रविबार पुगा मन रमेशजीका नाउँमा तम्रा पन सँगै रहेछ हुक्का चिलीमा साथ निकाय छौ कि मेरा साथी कुशल छ कि गात घर छौ कि पर छौ कि क्या गरन्छौ तम आया तम डडेलधुरा भेट गरौँला हाम हौसी याका आइन बात मेरा मनमा बस्या लेख्ने मन त बहुतै लाग्यो लेख्खु हो बकस्या जाण्या जति मलाई लेखौ नजानेको तमै आया साथ्यो उग्र तारा भेट गरौँला क भए थैला भरि पैसा पैसा नोट होइन सिक्का खुर्सानी होलो कि माण्या मिलाइदिया ठेक्का हिट्टी बाकरी खोजी मेट नजान्नेको को छ सुयाले छेडेका ठौरा धागो मेटो खोज 10औं हात लामी धोती पछा फर्काया कि बाट हो कि लामी लामी डाँडा टल्काया कि मुखै कि बोली हो साइबाउ क्या लाउँछ क्या खान्छ रातका जुन्तारा साइबाउ एकै भावमा जान्छ नदेख्याको कोही न होलो आकाशको चढो सबै ठौरा बसाइ नतन मन हुन बढो रन्पा तल मुन्डो हो कि भैँसा जोडा हुन् कि जोडाले काटेका गाना योही छ मेरी मन कि आयालेलाई गाली पाउनो न आयालाई गाली सर्क हो कि मेरा साथी साइनो हाली हाली कालिका रडी धोतगा द्याको निर्जीव ओहो बा घोगा लोटो हो कि माण्या बाद्या पछा जब तल सासल मत्ती चुच्रो क्या अचम्म कुरो नाकरे सिकान हो कि हयो गुरु पुरो केही कुरा मैलेलाई लेख्या चिली मक्का दैला गल्ती सही मेरा साथी राखिदिया गैला तिसला गेले पानी खाया मालुका दुनाले जाने जति लेखिदिया हौसिया हुनाले जाने जति लेखिदिया हौसिया हुनाले धर्मेन्द्र मल्लजीको रचना थियो। अझै मेरो गाउँपालिका छ राजुल कमलपुर डडेलधुराका मित्र चम्पावत भारत बठे लेखराइ थियो रमेश भण्डारीजीका सवालका जवाफ आइनको साइन शीर्षक राखपर बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको एक रचना छ अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे आब जनता कोइजन लाग्या पार्टीका पछाडि शीर्षक राखपर लेखराइ छ। एकनसोही हुनै न निको रङ्ग अनुसारको भोग्दो हो पायाको दुःख सँग अनुसारको पार्टी भण्डा नौसुनेलाई रिस उठ पछि पलुया पलुया भण्डा हाँगी टुट्टु पछि अब जनता कोइजन लाग्या पार्टीका पछाडि भोट माग्दा कि आया लगै खेद्दु हो लछाडी झिकझिक बिगड्डु पस्या सपट डाका सट्टा लाज शरम हराएका यिनो लोका पट्टा नाना गेदा मैदान हुन्थे तो लडान्द मद्दु बिसरेका बुढा पद कि फोडान्त लाज कि मरान्द गर्या कार्यकर्ता न कि कोजाणौ तम निसर मिन्की गर्या शर्त न कि किना कले आला आब जनताका दैला भोट माग्दा कि चोट खाएली कर्म भया मैला नागबा याक्का कस्या आउना नकटा आउने हुन् आफ्ना आफ्ना घर काता
भोटाजी पाउने हुन्। तमकर्जा तिर्सक्दै होइनौ हाम्रा दानको उइजुनी जनपाया बाटो पाउने सम्मानको। छिची छिची गुनाउन पछि गोकी भन्ना झिक्का यही देशका नेता देखि अब लागि दिक्क। 17,000 मान्छौ नको काँजा लोभ खुन कि होली हुन खाने तमलाई पढी जालो रुन। उही बेला शिकारी भया ताग्दो पस्या गोली गरी बैका चेला मर्या छाती खोली खोली। जति दूध पिलाया लगै स्याप त स्यापै हो काँजन त्यो रगतको खोलो पाप त पापै हो। नेपाल इजुको माटी रगतका खोला अर्खे जुनी जनै मिलौ मनुष्य की चोला अर्खे जुनी जनै मिलौ मनुष्य की चोला। अब जनता कोइजन लाग्या पार्टीका पछाडि शीर्षकमी वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थियो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिरहेको थियो। शङ्कर ठगुन्नाजीको एक रचना सुनाइहालौँ। बिमार भ्यालै धामी सोद्धा शीर्षकमी दोगडा केदार 5 दोली बैतडी बठै लेखिरहेछ। रोगाली दोखाली बुझ तब सोद्धा धामी ठुल्ठुला बिमार भ्यालै सोद्धा धामी हामी। मान्नै हो देवता पन नाइ भन्नु जन्माण बिमारीलाई के गद्दो हो तमो आफै जान्न। काहीँ न नबुझिकन रोगको दोख हुने देउता रिमा भुले हम मृत्युको भोग हुने। धाम्ब ठेलै हुने रहेछ कभै धोका धोडी तबै कन लेखी लियौँ कुरा कानी थोडी। कभै खाइने कोही बिमार पड्यालै घरमा हमो इसाई गाउँले गर्खाल धामीका भरमा। बिमारी डाक्टर चाहिने धामीको काम नाइ थिए कत्तिका ज्यानझना इसाई तैपन फाम नाइ थिए। कोही त लोट्या फोड्या पन देउताए सोद्धा छन् अर्खातिर मरिज मान्छे तडपिरन्या झन्। काहीँ त कभै इसाई घटना मुइलाई रनौ सुणी तमलगै एक कुरालाई मनमा राख गुल्नी। गाउँघरले घट्या हुन्न ईसा घटना तम्रा इसाई चना रूढी बादी हाल खबर हाम्रा। देउता धामी ठिकै भागी आ फन्नी ठौर बिमार भ्यालै देवतारी धोइ गरौँ त गौर। बरु तसोइ शङ्का भ्यालै दुयै बाटो गद्दु अकालमै धै भुणाइ त क्याइ हो भागी मद्दु। एक बाटो अस्पताल जानु दोस्रो मन्दिर उसै बाटो हिटिरहनु जहाँ खुला तकदिर। धामीका लाग्याले पछा समय झान्या खेर नपुगिने टौरा बटी होइ जाने अबेर। धोइका गया शान्ति हुन्छे उसै हिट बाटो खर्चलाई दौडधुप कम्ती शान्ति हुने छाँटो। कै घटना इसाई छन् उल्टा पुल्टा भ्याका कति त धेकिया हुन्न अकालमै ग्याका। मेरो भन्नु यही रहे बार आफ्नो जान्नु गर इसै छ कुरडी काने हम सबैका घर। जैलाई जसी सोच भागी जयको जसो ठिक उसै गर तमलाई पन कि भन्नु छ झिक। काहीँ त धेक्याका घटना काहीँ त सुनेका सत्य साबित होइरहन यी घटना भनेका। गद्दाई रौला भला भली इसाई खानी थोडी ऐल भने निसी गयौँ दुयै हात जोडी ऐल भने निसी गयौँ दुयै हात जोडी। दोगडा केदार गाउँपालिका 5 दोली बैतडी बठे शङ्कर ठगुन्नाजीको रचना थियो। बिमार भएले धामीका उहाँ हैल गए अस्पताल जा समयमै अस्पताल पुग्यो भने पछाडि रोग निको होलो। बिमार मान्छे समयमै उपचार पाए पछाडि सुरक्षित लगाए होलो। यही प्रसङ्ग थियो गीतमी। बहुत बहुत धन्यवाद शङ्कर ठगुन्नाजीलाई यो रचना कोसेलीकीलाई। बुढाओ केटाकेटीलाई सिङ्गल सिङ्गल हामीले ओड्डा एक दडो बाकुलो डबल ब्ल्याङ्केट किन्न हेर तग्दा झाडीले कुठो काम जान्छ मेर त। फेरुवावाला आउन त किन्ला पै घरैखी। अरे शिव कति सम्झाऊ 4 कमला पिठिनी लेबर आउनहान फेरुवावाला मैले बर मुख ढाकबर ओड्डाइले रोज लाग्दिन म त। मदन चोक महेन्द्रनगर जाना अब न्यू भुवनेश्वरीमी 1 कमलो धेकाउना दोकानदारी भनेले 50 कमला खोलबर धेकाउनाहान छानी किन्यो तन फेरुवालाई ताहे लेबर बेचे भने ग्या
मोटा मोटा ब्ल्याङ्केटका खोल सिङ्गल डबल गरम तन्ना चाहिएले न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो न त रन्दियो। यो व्यापारिक बडाउलो थियो। वरिष्ठ देउडा साहित्यकार कमला देवी पाण्डेजीले अमरगढी नगरपालिका 3 रोडगा डडेलधुरा बठे जो मान्छे मैठुलो भन्छ उइसा बहे नानो शीर्षक राखपर लेखराइ छ रचना। भला दम्मी मै हुँ भन्ने नै भर्ण्याको मान्नो जो मान्छेले मैठुलो भन्छ उइसा बहे नानो। साथी भाइकी हेला गद्य मयै निको भन्ने तसो सोच क्याइ गरन्छौ हरे शिव धन्य। मै बर्ण्याको अहङ्कार तसो जन सिक कसै कि आदत धेकी मैला गन्जे दिक्क। सर्क तारा लुक्च्या जसा कुरडीका गुल्टा मै जसो कोही नै ती भन्ने काम उल्टा उल्टा। अगुवा हुन कि खोज्या भ्रष्टाचार गद्या क्याइ गरन्छौ तसो भने रिसै रिसले मध्य। भौतै छन् नेपालमी भ्रष्टाचार गद्या गरिबलाई काम गराए पैसा दिनाइ मध्य। माछा धेक्या दुला हात स्याप धेक्या बाहिरी यिनरी कहानी लेख्या भरि न्याइथी डायरी। देशको चाहिँ अगाडि बढाउ ईसा काम गर्याले पछा तमलाई कोहेरलो केही दुःख पढ्याले। स्वानी हौ कि मर्द हौ कि घमण्ड निको नाइ कोही बेला कहिले छ मद्दु मिली खा दाजुभाइ। क्याइरो याउँछौ धरती माता क्याइ गरन्छौ गल्ती भ्रष्टाचार नेपालमा आयो चलन चल्ती। कोही दाजुभाइ खुसी हुन्न कोही बजाउन ताली यो गीत लेखेको धेकी कोही कोही दिन्न गाली। आफ्नो जोडै न देख्दा अर्खा देख्दा लिखो अर्खाको निकोलै गट्टो आफ्नो गल्ती निको। जो मान्छे बलियो हुन्छ उहीको भण्या मान्ने कोया थिएन नेपालमा निको गट्टो छान्ने। धपाई दिथ्यो भारतले नेपाली दाजुभाइ आउँछ पुछ महतारिका बना नेपाललाई आउँछ पुछ महतारिका बना नेपाललाई। जो मान्छे मैठुलो भन्छ उइसा बहे नानो शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कमला देवी पाण्डेजीको रचना थियो। अमरगढी नगरपालिका 3 रोडगा डडेलधुरा बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद कमला देवी पाण्डेजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिए हुनाले। जानकी जोशीजीको एक रचना छ मैलानको बेथा शीर्षकमी दोगडा केदार गाउँपालिका 1 रिम एकान्त बस्ती बैतडी बठे लेखराइ छ। धन्य प्रभु सृष्टिकर्ता धन्य हरिनाथ कति हुन्छ महिला पीडा भण हजुर साथ। अन्तर गर्ने इजा बाबा आफ्नै जन्म्या थात चेलो बस्या जन्म्या घर चेली पराई जात। चेलो जन्म्या भोग्ब त्यार न्वार नक्का दिन चेली जन्म्या हात धागो पाड्या एकै छिन। चेलो जन्म्या आफकै हुने छोरी पर घरी यसै छन् समाजका बोली आउँछे थरहरी। चेलालाई दुधरे भात चेली घोगा रोटो जन्मजात छोरीको कठै हुने रहेछ खोटो। छोरी जात नजर बन्द समाजमा नजानु छोराले मोजमज्जा गर्नु छोरी मागी खानु। नाना छन् कि बात ईसा ब्या गर्या पछाडि औरसित बोले बटी लोग्नेले लछाडी। समाज छ कलङ्की हाम्रो अन्धविश्वास बर्ती मुन्टो लुकाई मैला बसु लोग्ने कि मन पडी। एकै गाडी दुई घुरुडा कानु नक्का घेरा नारीले नखप्दो पीडा मन नाइ पड्डो मेरा। गाई गोठा भैँसीका गोठा रज सोला बेला नुनचुका हाले कि दाल खेपी राख्नु हेला। मैलाको ओछ्यान हुने परालको घुन रातभरिका मच्छरले काटी खाना खोर्न। बर्खा कालको घाम पानी हिउन लाग्दै जाडी उही लाग्दा मच्छर स्याप बुझिदिया लाडी। छाउपडी प्रथाको अन्त्य भयो कागज जमाई लोग्ने जति मोजमज्जामा नारी सकसमाई। लोग्ने मर्या सिन्दुर चुडा नारीले फाल्लु पड्या स्वानी मर्या लोग्ने भने झट्टै बिहा गद्या। नारीको इज्जत ठुलो हुने बलात्कारी
पुरुष जाति क्याइ नै बुझ्जा, यही हो पापको भारी। हाँसी खेली जीव नमाई बस जोइ पोइको झगडा भया, जन जानुन् कोही जोइ पोइको झगडा भया, जन जानुन् कोही। महिलाको व्यथा शीर्षकमी जानकी जोशीजीको रचना थियो। दोगडा केदार गाउँपालिका 1 रिम एकान्त बस्ती बैतडीका मित्र, बहुत बहुत धन्यवाद जानकी जोशीजीलाई। नालीकुट्या छैमना हुने उन्दिन बाइगया शीर्षकमी सरोज भट्टजीको रचना छ। नाउँका पछाडिबाट शिरीष जोड्लाइ छ। टिताबै बैतडीको जरमथलो अच्याल ऐटपुर कञ्चनपुर बसान बैजनाथ इन्जिनियरिङ कलेजमी पड्डाहान नतानी चिलिमको सरको नै त भोक निन पड्डी ढोग सबजनालाई मेक बठे मिन सुक्यारी भई चिलिम चढी रुब सके खात बिसाइ हाल्या तेराई दैला पूर्ण दिन की बात आगाको साधन त्यो कठै झुलोरे औ पाडो ओड्डा किलाई कति न्यालो मुन्नीको काँथडो भातकी डगन हुन्थी पकाउँथ्या काजबार भोक हुन्थी समस्या थी दुई छा कस्या टार हैजा कालो जर जसा महामारी रोग कुल्या भर माटी पर काटी या बिजोग नै द बाइते नै मेडिकल जडीबुटीका भर बन्जङ गलय अस्पताल थियो सबजना डाक्टर चौवन निरे पैडा कठै घङ्गरा अङ्गडा रहन सहन लबाई खबाई क्यारामडो तगडा कख्यालो कानै निहाली गोरबा छनका साथ आनन्द की जिन्दगी थी नै चिन्ता की बात नुन ल्याउनु बड्डा झन्थ्या 2 दिनको बाटो कण्ड रमा घी बेचेर ल्याउँथ्या लुगा फाटो अच्याल पड्डा पासु नाकी पहिलीमा सिक्का कि स्कुल्यानलाई मास्टर कि डर हुन्थे झिक्का कि पढम पैँचो कति निको अडौस पढौस सँगै काम गद्दाले बड्डो काम गद्दा हौस एकर खामा माया पिरेम भरौसा विश्वास इनकुरा खिन लाग्या हुन पस्यो विश्वास जुणिज नैको मान कति निकेरी राख्या थियो संस्कृति सनातन बाटा सत्यले हाँक्या थियो एक रुपियाँमा जाँत हेर्या भणन थ्यालै बज्या अच्याल त भकारी समेत रुपियाँ नैले टाँज्या फाम छ कि भुलिग्या भणी लेख्याको तबैलाई इन्दिन खायाका जति सम्मान छ सबैलाई इन्दिन नरे उन्दिन तौल तराजु मनका चामल लिफण बर गया बाँची गया कनिका कलिका इन्दिन कठै पापले छाइ गया नाली कुट्या 6 महिना हुने उन्दिन बाइ गया नाली कुट्या 6 महिना हुने उन्दिन बाइ गया। सरोज भट्टजीको रचना पड्डा पड्डाई आजको कार्यक्रमको समय सकिया हुनाले बिदा बारी माग्दौ सँगै बस्दिया सुन्दिया रचना पठाइदिया बहुत बहुत धन्यवाद छ। भोला 8:05 में भेट्ला। नमस्कार।